विराटनगर महानगरपालिकाले अना अनुदानमा कृषकहरूलाई मकैको बिउ जिङ्क वितरण गरेका छन् महानगरको क्षेत्रभित्रका कृषक समूह र सहकारी कृषि फर्महरूलाई पचास प्रतिशत अनुदानमा बिउ वितरण गरेको हो महानगरको आर्थिक विकासको महाशाखा अन्तर्गतको कृषि शाखाले आइतबार एक कार्यक्रम आयोजना गरेर हाइब्रिड मकैको बिउ र जिङ्क वितरण गरेको छ कार्यक्रममा महानगरका मेयर नागेश कोइरालाले आर्थिक विकास समितिको संयोजक श्याम खिमिरे आर्थिक विकास महाश खाका प्रमुख प्रदीप पौडेल कृषक समूहलाई बिउ र जिङ्क वितरण गरेका थिए कार्यक्रमलाई सम्बोधन गर्दै मेयर कोइरालाले अव्यवस्थित सहरीकरणका कारण खेतीयोग्य जमिन मासिँदै गएको बताएका छन् उनले रासायनिक मलका कारण रा उत्पादत्वमा ह्रास आएको चर्चा गरेका छन् उनले प्रारम्भिक माफ गर्नुहोला प्रङ्गारिक र जैविक मलको प्रयोग बढाएर उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिएका छन् महानगरपालिकाभित्र जति जमिन छ त्यसमा उत्पादकत्व वृद्धि गर्नु आवश्यक रहेको उनले बताएका छन् त्यसका लागि महानगरले कृषिलाई गर्ने सहयोग गर्छ वडा नम्बर उन्नाइसका वडाध्यक्ष समेत रहेका श्याम खिमिरेले जथाभावी रासायनिक मलको प्रयोग ले उत्पादन घट्नुका साथै जमिनको उर्वरा शक्तिमा कमी आइरहेको बताएका छन् महानगरले छब्बिसवटा कृषक समूह र सहकारी कृषि फर्ममा तिन सय उन्चालिस घरधुरीलाई एक हजार एक सय सडसठी मकैको बिउ र आठ हजार तिन सय तेत्तिस केजी जिङ्क वितरण गर्नेछ सो विट चौन्न दशमलव छ दुई हेक्टर र जिङ्कले बााउन्न दशमलव तिन दुई हेक्टर क्षेत्रफल खेती गर्न सकिने कृषि शाखा प्रमुख खगेश्वर तिम्सिनाले जानकारी दिएका छन् तेलहन बाली पकेट कार्यक्रम अन्तर्गत तोरी बालीका लागि विराटनगर उन्नाइसमा साना किसान कृषि सहकारी संस्था र मकै पकेट कार्यक्रम विराटनगर अठारमा समावेशी कृषक समूह मार्फत सञ्चालनमा रहेको छ